सुसम्मान र नमन व्यक्त गर्न चाहन्छु। यसै गरी कपनमा ल्याउनु भयो सच्चाइको बिउ, आफू त उडार भयो, अरूको लागि पनि उडार गर्छु भनेर ल्याउनु हुने हाम्रो सन्तोषी म्यामको परिवारलाई पनि एकदमै सुसम्मान र नमन व्यक्त गर्न चाहन्छु। यसै गरी यस नीतिमा पनि हामीलाई नजिकको दूरीको लागि आफू त दुःखमा दलदलमा एकदम दुःखमा उडार भयो, अब हामीलाई पनि सहजमा एकदमै हुन्छ भनेर हामीलाई नजिकको दूरीमा ल्याउनु हुने हाम्रो दुई राजु सर, राजु श्रेष्ठ सर, राजु अधिकारी सर, हेमा म्याम र कल्पना म्याम र सम्पूर्ण बाबु नानीलाई पनि एकदमै सुसम्मान र नमन व्यक्त गर्न चाहन्छु यहाँबाट। यसै गरी जति पनि सच्चाइको राज्य चलाउनु हुने, देश विदेशमा जति पनि अगुवा हुनुहुन्छ, आत्मामा ईश्वर हुनुहुन्छ भनेर चिनाउनु हुने सम्पूर्ण अगुवा देश विदेशको यहीँबाट एकदमै सुसम्मान र नमन व्यक्त गर्न चाहन्छु। यसै गरी यस वाद्यवादनमा एकदमै हामीलाई भजनमा उत्साहित गर्नुहुने सरहरू र यस लिडर म्याम सर र जति पनि हजुरहरू हुनुहुन्छ, आत्मामा ईश्वर हुनुहुन्छ र यस ईश्वरको राज्यमा आएपछि सबै कुराको उद्धार हुन्छ भनेर आउनुहुने सम्पूर्ण आत्मिक जनहरू र सम्पूर्ण सर म्यामलाई एकमुष्टमा एकदमै नमन र सुसम्मान व्यक्त गर्न चाहन्छु। मैले पनि हजुरहरू जस्तै एकदमै सुसमाचार सुने। मैले चित्रा साई बहिनीको मुख भएर जब मैले उहाँको मुखबाट उसको मुखबाट सुन्नुभन्दा पनि ऊ र म एकदमै नजिकको साथी जस्तै थियो। ऊ एकदमै दलदलमा परेको मैले एकदम नजिकबाट देखिरहेको थिएँ। जब कति महिनापछि मैले ऊ भेट्दा उसको अनुहारै एकदमै चमक र उसको एउटा घाउ थियो हातमा एकदम फका निकै नभएको त्यो एकदमै सफा देखेपछि मैले नि के भयो भनेर मैले सोधेँ। तर मैले देख्दा उसको अनुहार एकदमै उज्यालो र एकदमै देखेपछि के हो भन्दा उसले सुसमाचार सुनाउनु भयो। त्यसपछि म कहिले जाने म त हजुरहरूले भन्नुहुन्छ सुसमाचार सुनेर पनि कति वर्ष आएन भन्नुहुन्छ। म चाहिँ एकदमै मम्मीको कारणबाट सुसमाचार सुनेको थिएँ। मम्मीलाई चाहिँ नसा सुकेर आँखा नदेख्ने भइसकेपछि इन्डिया सबै ठाउँमा उपचार गरेर पनि उपचार नभएपछि यहाँ सम्भव हुन्छ भनेर मम्मीको लागि मैले एकदमै खुसीले एकदमै यस ईश्वरको राज्यमा पाइला टेकेँ। जब यस राज्यमा पाइला टेकेँ, यस महिमा जब सुसमाचार सुने तर कहिले जाने भन्दा पनि जुन दिन ईश्वरले चुनेको थियो त्यही दिन मात्र हामी पुग्ने रहेछ। जब म एकदमै सुसमाचार सुनेर पनि 4-5 महिनासम्म एकदमै महिमामा आउनलाई कहाँ जुट्ने भन्ने उनै थिएन। जब एक दिन जुटे, फेरि एक दिन त्यो बहिनीलाई भेटेपछि खोइ मलाई लाने भनेको कहिले भन्दा यही महिमा आइसक्यो भनेर बल्ल म यस मेफीको उता भवनमा जुटेको चाहिँ कति 4 वर्ष भयो। 3 वर्ष पुगेर 4 वर्ष भयो ईश्वर चिनेको मैले पनि। जब म ईश्वरको राज्यमा आएँ र जब म भित्र पसेँ, हजुरहरूले भन्नुहुन्छ नाचेर गाएर यसरी पनि कहाँ उद्धार हुन्छ र भन्नुहुन्छ। तर मलाई त्यस्तो कुनै कल्पना पनि भएन। ईश्वर हजुरको राज्यमा यहाँ आएर जसरी हुन्छ उद्धार हुन्छ भने म यस राज्यमा पाइला टेकेँ भनेर एकदमै जुन दिन ग्रहण गरेँ मरासैनी हातको मुखको हात भएर त्यसै गरी ग्रहण पाएँ। मैले चङ्गाइ पाएँ हाम्रो श्रेष्ठ सरको हात भएर, ईश्वरको हात भएर। फेरि पनि सर म्याम मरासैनी म्याम र राजु श्रेष्ठ सरलाई एकदमै सुसम्मान र नमन व्यक्त गर्न चाहन्छु। जुन दिन मैले यस राज्यमा पाइला टेकेँ त्यसपछि म पनि एकदमै मम्मीको कारणबाट जुटेको थिएँ। तर म पनि साँच्चै भन्नुपर्दा म यतिकै यस राज्यमा आउने थिएन, एउटा कारण हुने रहेछ। तर म एकदमै भाग्य माने ठान्छु। मम्मीको कारणबाट म एकदमै ईश्वरलाई एकदमै चाँडै चिन्न पाएँ। प्रकाशले पनि भन्नुहुन्छ सबैजना दलदलमा कहीँ थाकेपछि मात्र आउनुहुन्छ, चाँडै आउने भाग्यमानी भन्नुहुन्थ्यो। त म यसै भाग्यमानीमा पढेँ। तर मलाई चाहिँ रोग भन्नुपर्दा चाहिँ रोग त अनगिन्ती
भन्यो भने 50वटा रोग हुन्छ, तर मान्छे चाहिँ तर म कुनै रोगबाट थलिएको चाहिँ थिएन अहिलेसम्म। रोग टाउकोदेखि शिरसम्म भन्यो भने त रोगको एक पान्ना नै बन्छ। अरूहरूले गवाई भनेर यो ठिक भयो भनेपछि, आँखा ठिक भयो भनेपछि ओहो मेरो पनि आँखा ठिक, मुखमा खटिरा आउने, अनि घुँडा खियो भन्ने, अनि यो कुटकुचा दुख्ने, पैँताला दुख्ने, पैँतालामा हड्डी बढ्यो भन्ने रोगको त्यो भन्यो भने त अनगिन्ती छ होइन। ईश्वरले जब म ईश्वरकोमा पाइला देखेँ सम्पूर्ण रोग र यो दुखाइबाट एकदमै छुटकारा पाएर एकदमै अमृतले पखारेर भलसँग पारिदिनु भइसक्यो। ईश्वर पितालाई करोड करोड धन्यवाद गर्छु गुरुमसेको। तर म एकदमै ग्यास्ट्रिकले चाहिँ एकदमै गाह्रो हुन्थ्यो मलाई, एकदमै कहिलेकाहीँ त इमर्जेन्सी परेर डक्टर कहाँ पनि जानुपर्ने, एकदमै गाह्रो हुन्थ्यो। अनि डक्टरलाई जचायो, भिडियो एक्सरे गऱ्यो भने चाहिँ तर केही समस्या देखाउँदैन थियो। तर मलाई एकदम पेट फुल्ने, कतै बाहिर गएर खाएर आयो भने पनि घरमा त औषधि त हुन्थ्यो तर हुन्छ कि हुँदैन भन्ने एकदमै डरको आत्मा राखेको हुन्थ्यो। म बाटोमा पनि औषधि बोकेर आउने पर्ने अवस्था थियो, छटपटी हुने भएर। तर अहिले एकदमै कुनै रोग छैन, म एउटा चक्की पनि खानु परेको छैन ईश्वर। तर म पितालाई करोड करोड धन्यवाद। त्यसै गरी हामीले त्यो औषधि छोडो भन्न त हामीले सर म्यामले छोडो भनेर छोडेको होइन कि आत्मामा हामीले एकदमै ईश्वरसँग कनेक्ट भएपछि आफैले एकदमै हामीले यो नखाँदा पनि हामीलाई आफै एकदमै भलचङ्ग भएपछि आफै छोड्ने रहेछ। त्यो आत्मामा आफूले आएर गर्ने हो। हामीले यहाँ आएर कसैले भन्नुहुन्छ औषधि छोड्यो भनेर छोडो भनेर छोडेर केही नराम्रो भयो भने भन्नुहुन्छ नि, त्यो चाहिँ बिल्कुलै होइन। त्यो आत्मामा आएर आफैले गर्ने हो। यहाँ कसैले औषधि छोड्यो भनेर छोड्न लगाउने होइन, त्यो त पिताले गर्ने कार्य हो। पिताले भन्नुभएको छ तिमी ममा रह्यो भने म तिमीमा रहन्छु भन्नुभएको छ होइन पिताले पनि। त्यसै गरी मेरो परिवारमा पनि बच्चाहरूमा पनि धेरै समस्या थियो। अघि म्यामले भने जस्तै म पनि एकदमै नपाउने कुरामा एकदमै हिँड्दै गएको थिएँ। परमेश्वरको मन्दिर त हामी नै भनेर हामीले ईश्वरले रचना गर्नुभएको थियो छ होइन। तर हामी चाहिँ मानिसले बनाएको चिजमा एकदमै धन्दा धुन विश्वास गरेर एकदमै व्रत बसेर, बाबु एकदमै बिरामी हुन्थ्यो मेरो पनि। अनि त्यो चिनहरू देखाउँदा व्रत बसाउन भनेर मैले पनि मङ्गलबारको व्रत त कति वर्ष बसेँ। अनि पाठ पनि लगाएँ 2-3 दिन लगाएर घरमै। त्यसै गरी जति गर्दा पनि बाबुको 2टा अपरेसन गर्नु पर्यो। तर जब म यस परमेश्वरमा राज्यमा आएँ, मेरो छोरीको समस्या पनि कति थियो, एकदमै मिनिस्ट्रेसन समस्या, एकदमै सबै समस्याबाट मेरो परिवारबाट एकदमै पानीले पखालेर एकदमै अमृतले पखालेर एकदमै भलचङ्ग भइसक्यो परिवारलाई। अहिले औषधि भनेको त गर्नै परेको छैन। भजनमा नि भनिएको छ चुहिने थियो थोला तालिदिनु भई परमेश्वरले भनेर। यो भजन आउँदा मेरै लागि बनेको जस्तो लाग्छ। पिता परमेश्वरलाई करोड करोड धन्यवाद गर्छु गुरुमसे यसुको नाममा। हामीले पिताले भन्नुभएको छ तिमीले एकदमै ममा रह्यो भने तिमी ममा रहन्छौ भने भन्नुभएको छ होइन। हामीले विश्वास जति हामीले परमेश्वरलाई विश्वास गर्यौँ, विश्वास अनुसारको फल भन्ने एउटा भजन पनि छ। हामीले परमेश्वर भन्यो तर हामीले त्यो वचन त बोलेका छौँ पिताको होइन। यो वचनमा त बोलेका छौँ तर वचन अनुसार हिँड्न सकेन भने हामीले एकदमै त्यो पनि हामीले ईश्वरले त्यसको लागि पनि जाँच गर्नुहुन्छ। ईश्वरलाई त्यसको लागि नै करोड करोड धन्यवाद गर्छु गुरुमसी येशूको नाममा। त्यसै गरी म एउटा दृष्टान्त भन्न चाहन्छु। हाम्रो अगुवास म्यामले सुनाउनु भएको एउटा दृष्टान्तबाट भन्न चाहन्छु। हाम्रो यो महात्मा गान्धी भन्ने त सबैलाई थाहा होला, इन्डियाको एकदम महान व्यक्ति हुनुहुन्छ। अनि एकजना अब केही समस्या पर्यो कि उहाँसँग परामर्श लिनलाई एकदमै लाइन बसेर जानुहुने रहेछ होइन। त्यस्तैमा एकजना बच्चाले चाहिँ एकदमै चिनी खाने रहेछ। चिनी खाने
भएर अनि अब चिनी छुट्याउनु लागि उहाँ ज्ञानी र महात्मा हुनुहुन्छ। उहाँले भन्यो भने मेरो बच्चाले चाहिँ अब चिनी खान छोड्न नलागे लानु पर्यो भनेर जानुभयो होइन। एक दिन लाइन बस्यो जानुभयो। महात्माको अगाडि लाइन धेरै हुने तर कुरेर दिनभरि लाग्ने। तर त्यो उहाँले के भन्नुभयो भने फेरि पछि आऊ। फेरि जानुभयो अर्को हप्ता, फेरि अर्को हप्ता, 3 चोटि जानुभयो तर फर्काउनु भयो। त्यसपछि अन्तिममा फेरि जानुभएपछि अनि के भन्नुभयो भने चिनी नखाऊ यसले नराम्रो हुन्छ भनेर जब महात्मा गान्धीले भन्नुभएपछि अनि फर्केर गएर यति जाब भन्नलाई पनि मलाई किन यति दिन कुराउनु भएको होला भनेर अनि फेरि उसलाई मनमा कस्तो खुल्दुली आएर न फेरि महात्मा गान्धीकोमा गएर भन्नुभयो यति भन्नलाई किन पहिले भन्नुभएको। यति भने त हजुरको कुरा सुनेर मैले मेरो बच्चाले मान्छ भनेर हजुरकोमा ल्याएको भन्नुहुँदा चाहिँ उहाँले के भन्नुभयो यति बेलासम्म मनी चिनीको एकदमै लटमा मनी खाने बानी थियो भने मनी आफू ठिक छैन भने मैले कसरी तिमीलाई यो वचन दिने भनेर एकदमै त्यसो भन्नुभयो। ईश्वर पितालाई करोड करोड धन्यवाद गर्छु गुरु मसीह येशूको नाममा। त्यसैले पिता परमेश्वरले भन्नुभएको छ मेरो वचनमा हिँड, मेरो वचन बोल, तर त्यो वचन बोलेर त्यसको पालना गर्न सकेन भने यो बोलेर पनि तिमीलाई बोलेर पनि मात्र हुनेवाला केही छैन। ईश्वर त्यो वचन अनुसार हामी हिँड्नुपर्छ। हामी कसैलाई एकदमै झुक्याउनु हुँदैन। ईश्वर पिताले भन्नुभएको छ। त्यसैले पिताले यही वचन र यही दृष्टान्तबाट आजलाई एकदमै विश्राम लिन चाहन्छु। पिता परमेश्वरलाई करोड करोड धन्यवाद गर्छु गुरु मसीह येशूको नाउँमा। मेरो गवाई हजुरहरूलाई दबाई भइसक्यो, हजुरहरूको गवाईले पनि मलाई दबाई भइसक्यो भन्दै पिता परमेश्वरलाई फेरि पनि करोड करोड धन्यवाद गर्न चाहन्छु गुरु मसीह येशूको नाउँमा। ईश्वर पितालाई करोड करोड धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। जगतकै मालिक तिनै लोकका सृष्टिकर्ता हाम्रा महान अनुकारी परमेश्वर पितालाई अरबौं खरबौं धन्यवाद गर्छु मेरो सारा हृदयले नै मसीह येशूको नाउँमा। आज परमेश्वर पिताको अन्य भाषाको दिन, आज सिक्ने र सिकाउने दिन। आज मैले अफिसमा पनि छुट्टी मागेर आएको छु। कति भयो गवाई नभनेको। आज ईश्वरमा गवाई भन्ने छु भनेर यो दिन पनि परमेश्वरले चुन्नुभयो। आज परमेश्वर पिताले खडा गरेर यस ठाउँमा खडा गर्नुभएको छ। यसमा पनि परमेश्वर पितालाई करोडौं धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। मलाई सुसमाचार सुनाउनु भयो सृष्टि गुरुङले। उहाँलाई पनि एकदमै शिर झुकाई नमन व्यक्त गर्न चाहन्छु। साथै उहाँको घर परिवारमा ईश्वर पिताको भरिपूर्ण आशिष र अनुग्रह परिरहोस् भन्न चाहन्छु। ईश्वर पितालाई करोड करोड धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। 54 राष्ट्रमा सत्यताको बिरुवा रोप्नुहुने जति पनि अग्रज स्थानमा रहनुहुने अग्रज सर म्याम हुनुहुन्छ, पोखरामा रहनुहुने सुशीला म्यामज्यू, प्रकाश सरज्यू, सूचना नानीमा पनि शिर झुकाई नमन व्यक्त गर्न चाहन्छु। साथै ईश्वर पिताको भरिपूर्ण आशिष परिरहोस् भन्न चाहन्छु। ईश्वर पितालाई करोड करोड धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। र त्यसै गरी यस कपन हाइटमा पनि काठमाडौँकै अगुवा हुनुहुन्छ सन्तोषी म्याडमज्यू र रबिन सरज्यू र 2टा छोरीमा पनि शिर झुकाई नमन व्यक्त गर्न चाहन्छु। साथै ईश्वर पिताको भरिपूर्ण आशिष बर्सिरहोस् भन्न चाहन्छु। ईश्वर पितालाई फेरि पनि करोडौं धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। त्यसै गरी आफू निको भएर परमेश्वर पिताको सत्यताको बिरुवा रोप्नुपर्छ। यस नजिक बसपाग एरियामा पनि मैले परमेश्वर पिताको सत्यताको बिरुवा रोप्नुपर्छ। म त निको भएँ, अरूलाई पनि मैले परमेश्वरको सुसमाचार सुनाउनु पर्छ। मेरो जीवनमा परमेश्वर पिताले काम गर्नुभएको छ भने अरूको जीवनमा पनि उद्धार हुनुपर्छ भनी दब्ब चित्त भएर एकदम पवित्र आत्माद्वारा ईश्वरको सत्यताको बिरुवा रोप्नुहुने हामी सबैका अगुवा हुनुहुन्छ 4 जना अगुवा, राजु श्रेष्ठ सरज्यू, हेमा म्यामज्यू, कल्पना अधिकारी म्यामज्यू र अधिकारी सरज्यूमा बाबु नानीमा पनि शिर झुकाई नमन व्यक्त गर्न चाहन्छु। ईश्वर पिताको भरिपूर्ण आशिष बर्सिरहोस् उहाँहरूको बिजनेस व्यापारमा, परमेश्वर पिताको अनुग्रह परिरहोस् भन्न चाहन्छु। ईश्वर पितालाई करोड करोड धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। मलाई ग्रहण चङ्गाई गरिदिनु भयो राजु श्रेष्ठ सरको आत्माद्वारा, मुख भई हात भई परमेश्वर पिताले
यसमा पनि राजु श्रेष्ठ सरज्यूलाई एकदमै शिर झुकाई नमन व्यक्त गर्न चाहन्छु। फेरि पनि राजु श्रेष्ठ सरको बिजनेस व्यापारमा परमेश्वर पिताको अनुग्रह र आशिष परिरहोस्। उहाँका बन्द ढोकाहरू परमेश्वर पिताले खुलाइदिनु भएको होस्। उहाँलाई ऋण मुक्त गराइदिनु भएको होस् परमेश्वर पिता भन्दै यसै स्टेजबाट परमेश्वर पितासँग माग्न चाहन्छु। ईश्वर पितालाई करोड करोड धन्यवाद गर्छु। म मसीह येशूको नाममा मेरो गवाई भन्नु पर्दा त संसारिकमा हुँदा म एकदमै दलदलमा थिएँ, म एकदमै अन्धकारमा थिएँ। हिजो यो अन्धकारको भुमरीमा चाहिँ म एकदमै फसिरहेको अवस्थामा चाहिँ मलाई सुसमाचार सुनाएर यस ठाउँसम्म ल्याउनु हुने सृष्टि गुरुङै हुनुहुन्छ। फेरि पनि उहाँलाई चाहिँ धन्यवाद दिन्छु र परमेश्वर पिताको आशिष बर्सिरहोस् भन्न चाहन्छु। उहाँले सुसमाचार नसुनाउनु भएको भए आज म यस ठाउँमा यस स्टेजमा म खडा हुने थिएन। यस स्टेजमा खडा हुनु नै परमेश्वर पिताले आज मलाई गवाई पस्केर दिनुभएको छ। गवाई त अनगिन्ती छन्, अनगिन्ती छन्। 3 दिन 3 रात भनेर पनि सिद्धिँदैन। पाइलै पछि परमेश्वर पिताले गवाई दिनुभएको छ। मेरो जीवनमा, मेरो श्रीमानको जीवनमा, मेरो छोरीको जीवनमा एकदमै अनगिन्ती आशिष वर्षाउनु भएको छ। आज यही गवाई शेयर गर्न यस ठाउँमा म उपस्थित भएको छु। परमेश्वर पितालाई करोडौं धन्यवाद गर्छु। म मसीह येशूको नाममा परमेश्वर पिताले वचनद्वारा पनि भन्नुभएको छ, वचन प्लस गवाई सँगसँगै म जानेछु। ईश्वरलाई धन्यवाद। परमेश्वर पिताले भन्नुभएको छ तिमी पहिला आफू सच्चियौ। सच्चाइमा हामी किन आएका छौँ त? सच्चिनु आएका छौँ हैन? तिमी पहिला आफू सच्चियौ त भन्नुभएको छ। खोइ त हामी सच्चेको हैन, कोही पनि सच्चेका छैनौँ। यो पनि ईश्वरको, त्यो पनि ईश्वरको, सारा संसार ईश्वरको, मै पनि ईश्वरको। यो पनि ईश्वरको, त्यो पनि ईश्वरको, सारा संसार ईश्वरको, मै पनि ईश्वरको। परमेश्वर पितालाई धन्यवाद गर्छु। म मसीह येशूको नाममा। हाम्रो यहाँ केही पनि छैन, सबै परमेश्वर पिताले दिनुभएको छ। सबै परमेश्वर पिताले नै दिनुभएको हो। र हामी यहाँ जति पनि पवित्र सन्तान, हामी यहाँ जति पनि उपस्थिति भएका छौँ, सम्पूर्णलाई पनि म शिर झुकाई नमन व्यक्त गर्न चाहन्छु। ईश्वर पिताको परिपूर्ण आशिष बर्सिरहोस् भन्न चाहन्छु। जति पनि परमेश्वर पिताको महिमा गर्नुपर्छ, परमेश्वर पिताको काम गर्नुपर्छ, जति पनि लिडर साथीभाइहरूमा म्युजिक सिस्टममा पनि एकदमै म शिर झुकाई नमन व्यक्त गर्न चाहन्छु। साथै ईश्वर पिताको परिपूर्ण आशिष बर्सिरहोस् भन्न चाहन्छु। मेरो गवाई भन्नु पर्दाखेरि चाहिँ एकदमै म दुःख र कष्टमा, एकदमै अन्धकारमा रुमल लिएर एकदमै भमरीमा फसिरहेको बेलामा चाहिँ आज मैले ईश्वरलाई चिन्न पाएको छु। म हिजो जिरोमा थिएँ। परमेश्वरको राज्यमा आउनुभन्दा म हिजो एकदमै जिरोमा थिएँ। किनकि मेरो घरमा चाहिँ खाना बनाउनको लागि चामल हुने थिएन, ग्यास हुने थिएन। तर मैले घरबेटी एकदमै असल पाएको छु। यो गवाई मैले सेयर गर्नै पर्छ, भन्न नै पर्छ। परमेश्वर पिताले चाहिँ मलाई घरबेटी एकदमै असल दिनुभएको छ। घरबेटीको बाल बुझाउनलाई 3-4 महिना भइसकेको हुन्थ्यो, 50-60 हजार भइसकेको हुन्थ्यो। त्यसमा पनि एकदमै अन्योलमा परिरहेको, एकदमै बाटोहरू नखुलेको, बाटोहरू जम्मै आय आर्जनको बन्द भएको थियो। श्रीमान दिनरात जाँड रक्सीमा झुलेर बस्नुहुन्थ्यो। सारा सम्पत्ति चाहिँ जाँड रक्सीले नै एकदमै सडकमा ल्याएको थियो। हाम्रो जीवन त्यस्तो अन्धकार थियो र आय आर्जनको बाटोहरू सबै बन्द भएको दिनभरि उहाँ श्रीमान सुती बस्नुहुन्थ्यो। मैले काम गर्न जान्छु भन्दा पनि उहाँलाई रोकआउट विघ्न बाधा ल्याउनुहुन्थ्यो। एकदम शङ्का उपशङ्का बेसी हाम्रो जीवनमा भएको थियो। 61 सालमा म उहाँसँग आएँ। 63 सालबाट मेरो जीवनमा ठुलो एकदमै बोक्नै नसक्ने भारी पीर व्यथाले चाहिँ एकदमै घेरेको थियो। 63 सालबाट मेरो जीवन एकदमै तकनाचुर भइरहेको थियो। एकदमै तहस नहस दुष्टवाला आत्माले चलाएर चाहिँ हाम्रो जीवनमा त्यस्तो भएको थियो। उहाँको मेरो श्रीमानद्वारा नै मैले चाहिँ आज परमेश्वर पितालाई चिन्न पाएँ। किनकि मेरो छोरीको लागि म सुत्रिनु पर्छ। मेरो छोरी भइसक्यो, म सत्य मार्गमा हिँड्नुपर्छ भन्ने मेरो अठोट मेरो आत्मामा आयो। त्यही दिनदेखि चाहिँ मैले ती हातले बनाएका ती आकारहरू, ती चीज वस्तुहरू, शिल्पकारले बनाएका ती मूर्तिहरू, ती जति पनि हातले बनाएका तस्बिरमा मैले पुछिराखेको थिएँ भने ती चिजलाई चाहिँ मैले फ्याँकेर एकदमै मेरो आत्माबाट आयो कि अब यो चिजलाई मैले मान्ने छैन, अब यो चिजमा म रुमल लिएर बस्ने छैन।
म सत्यताको बाटोमा हिँड्नै पर्छ, किनकि म एउटा छोरीको आमा हो। म यस्तो दलदलमा फसेँ भने मेरो छोरी कति फस्ला, मेरो छोरी कति दुःख पाउला भन्ने त्यो सोचले, त्यो विचारले चाहिँ एक दिन म एकदमै बन्द कोठामा रुएर बसिरहेको अवस्थामा मेरो आत्मा त्यो अगुवाई आयो। त्यसै कारण त्यसै दिनबाट मैले ती नराम्रा चिजहरूलाई मैले खोलामा लगेर बगाएँ। त्यस नराम्रो ती तत्त्वलाई पनि मैले हटाएँ। त्यस पछाडि मैले परमेश्वर पिताको राज्यमा पाइताला टेक्न सफल भएको थिएँ। यसमा पनि हजुरलाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा। र हिजोको दिन के भएको थियो भन्दाखेरि मेरो श्रीमानलाई दोस्रोवालाले चलाएपछि मेरो यो शरीरहरू जम्मै टुक्रा टुक्रा भएको थियो। उहाँले खुकुरीले प्रहार गर्दाखेरि म 7 बल्टाङ खाएको थिएँ, 7वटा देक्ची काटिएको थियो। आज त्यो म्याम आउनु भएको छ कि छैन, मैले उहाँको कारखानामा लगेर त्यो काटिएको देक्ची साटेर मैले लुगाधुनी बाटा पनि लिएर आएको थिएँ। हिजोको दिन मेरो त्यस्तो थियो। मैले यदि नछलेको भएदेखि म 7 टुक्रा हुन्थेँ। दोस्रोवालाले त्यसरी चलाएको थियो। मेरो श्रीमानद्वारा नै मेरो जीवनमा चाहिँ एकदमै घटना विपदहरू परिरहेको थियो, बाँच्न गाह्रो भइरहेको थियो, अशान्ति जीवन भट्केको आत्माहरूले दुःख दिइरहेका थिए। एकदमै कष्टमा पीरमा म थिएँ। त्यति बेला चाहिँ परमेश्वर पिताले मलाई सहायता गर्नुभयो। त्यति बेला पनि परमेश्वर पिता त हुनुहुँदो रहेछ। मलाई सुसमाचार सुनाउनलाई त 3 चोटि चर्चबाट मान्छे पनि आएका हुन्, तर स्वर्गदूत पठाउनु भएको, तर मैले उहाँहरूको कुरा सुनिनँ। किनकि अघि सरस्वती म्यामले भन्नुभयो चुन्ने दिन चाहिन्छ, सुनेर मात्रै हुँदैन होइन। त्यही भएर चुन्ने दिन पनि चाहिँदो रहेछ। ईश्वरलाई करोड करोड धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। आज परमेश्वर पिताले त्यो श्रीमानको हातद्वारा त्यसरी पिटेको थियो, ओल्लो तीरदेखि पल्लो तीरसम्म फुटबल खेलाएको थियो मेरो जीवनमा भनेदेखि रातभरि रुएर बस्नु पर्थ्यो, दिनभरि बन्द कोठामा बस्नु पर्थ्यो, न साथीभाइका जान पाउने, न माइती जानु पाउने, शङ्खा उपशङ्खाले एकदमै झै झगडा बेसरी हुन्थ्यो हाम्रो जीवनमा। अशान्ति थियो र नानीको जन्म दर्ता बनेको थिएन। त्यही जन्म दर्ताको लागि चाहिँ एकदमै झै झगडा हुन्थ्यो, घरमा अशान्ति हुन्थ्यो। आज परमेश्वर पिताले वचनद्वारा भन्नुभयो कि धैर्य गर मेरो सन्तान, मलाई माग र त धैर्य गर भन्नुभयो। धैर्य गर्न सक्ने शक्ति दिनुहोस् पिता भनेर आज मागेको थिएँ। धैर्यताको साथमा बसेँ। आज ईश्वरको सन्तान भएको पनि 3 वर्ष पुरा भएर 4मा टेकेँ। ईश्वरलाई धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। आज 4 वर्षको सन्तान भएको छु। 4 वर्षको सन्तानले केही बोल्न पनि जान्दैन, मलाई त केही बोल्न आउँदैन। जे बोल्नुहुन्छ स्वयं परमेश्वर बोल्नुहुन्छ। परमेश्वर पितालाई धन्यवाद मसीह येशूको नाउँमा। आज मेरो छोरीको जन्म दर्ता मैले कराउनै नपरिकन मेरो श्रीमानले बनाएर स्कुलमा पुर्याउनु भयो। यसमा पनि ईश्वरलाई धन्यवाद मसीह येशूको नाउँमा। 8 क्लासमा मेरो छोरी पढ्छ। 8 क्लासमा त्यो फर्म भर्नको लागि जन्म दर्ताको एकदमै आवश्यकता। कतिपय स्कुलमा कतिपयको जन्म दर्ता नबनेर एकदमै गाह्रो भएर कति श्रीमान श्रीमती गएर पनि नभनेर एकदमै दुःख कष्ट एकदमै सिस्टम चेन्ज भइरहेको छ भनेर एकदमै सरकारमा ती कार्यालयमा एकदमै दुःख कष्ट पीडा दिइरहेका थिए। तर मैले प्रार्थना गरेर मागेको थिएँ सम्पूर्णको जन्म दर्ता बन्नुपर्छ। कहीँ नबनेको पनि जन्म दर्ता आज परमेश्वरले बनाएर एकदमै त्यो सिस्टम चेन्ज भए पनि उहाँले तयारी गर्नुभयो स्वर्गदूत खडा गरिकन। र यसमा पनि ईश्वरलाई धन्यवाद गर्छु। परमेश्वर पिताले यसरी आशिष बचाउनुहुन्छ जब हामीले विश्वास मात्रै गरेर हेर्नुपर्छ। आज परमेश्वर पिताले मेरो जीवनमा मेरो श्रीमानको जीवनमा चाहिँ एकदमै मिलमिलाप गराउनु भएको छ, एकदमै प्रेममा बाँधेर राख्नु भएको छ। हिजोको दिन म उहाँसँग बोल्न डराउँथेँ। उहाँले यत्रो ठुलो आँखाले हेर्नुभयो भने म एकदमै तल झुकेर बस्थेँ, बोल्न सक्दिनँ थिएँ। आज मेरो श्रीमानको अगाडि म अलिकति ठुलो स्वर गरेँ भने मेरो श्रीमान झुक्नुहुन्छ। किन तिमी रिसाउँछौ, तिमीलाई के भयो, केमा चित्त बुझेन। आज परमेश्वर पिताले घमण्डीलाई नम्रमा ल्याउनु भएको छ होइन। ईश्वर पितालाई करोडौँ धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। मेरो श्रीमानमा एकदमै घमण्ड। उहाँ भन्नुहुन्छ तिमी जस्तो त 16 जना पाल्दिन्छु। 1 जना श्रीमती एउटा छोरी पाल्नु कति धौधौ भयो। किनकि खाना नपाउने अवस्थामा पुर्याए दुष्ट शैतानले। सबैभन्दा ठुलो शत्रु घमण्ड। हामीले घमण्डलाई फ्याँक्न सकेनौँ भने यस सच्चाइमा आएर हामी सच्चिनु सकेनौँ। जति पनि लोभ लालचलाई हामीले त्याग्न सकेनौँ, अहङ्कारलाई क्रोधलाई हामी त्याग्न सकेनौँ, आफ्नो बानीलाई हामीले सुधार्न सकेनौँ भने जति नै तपाईँ परमेश्वर भन्नुहोस्, जति नै तपाईँ यस सच्चाइमा आउनुहोस्, नाचेर उफ्रिनुहोस्, तर तपाईँको परमेश्वरको वचनलाई तपाईँले पालन गर्न सक्नु भएन। एउटा नयाँ सानो बच्चा जस्तो भएर तिमी जन्मेनौ भने, एउटा बालक जस्तो भएर तिमी जन्मेनौ भने भनेर परमेश्वर पिताले वचनद्वारा भन्नुभएको छ। हामी एउटा बालक जस्तो भएर जन्मौ,
होइन। ईश्वरलाई धन्यवाद। मसीह येशूको नाउँमा परमेश्वर पिताले भन्नुभएको छ, म पवित्र छु, तिमीहरू पनि पवित्र हौ। हामी पवित्र हुनुपर्छ। पवित्र पिताको सन्तान हामी पवित्र हुनुपर्छ। एकदमै पवित्र मन लिएर परमेश्वरको यस भवनमा आउँ र परमेश्वर पितासँग बिन्ती बिसाउँ, पुकार गरौँ र विश्वास पनि गरौँ। माग्नु बित्तिकै चाहिन्छ नभन्नुहोस्, धैर्य गर्नुहोस्। मैले आज धैर्य गरेको थिएँ, आज धैर्यको साथमा परमेश्वर पिताले त्यो आशिष वर्षाउनु भएको छ होइन। मेरो श्रीमान रक्सी खानुहुन्न, किनकि आज 2 वर्ष भएर यति आइसकेको छ, रक्सी छुनुहुन्न। अहिले अरूले खाँदा पनि किन खाएको होला, त्यो रक्सीको भिडमा बस्नुहुन्न, नराम्रो साथीभाइको माहौलमा बस्नुहुन्न। एकदमै उहाँ सिधा हुनुहुन्छ, तर दोस्रोवाला आत्माले चलाएर उहाँलाई अलिकति बाङ्गो गराएको मात्रै थियो। त्यति बाङ्गो नगराएको भए आज ईश्वरलाई मैले चिन्न पनि त पाउने थिएन होइन। यसमा पनि म त्यो दुष्टलाई पनि धन्यवाद दिन्छु र ईश्वर पितालाई करोड करोड धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। आज मेरो जीवनमा चाहिँ धेरै काम गर्नुभएको छ। लकडाउनमा पनि परमेश्वर पिताले यति धेरै काम गर्नुभयो। सबैको काम बन्द भयो, तर मेरो श्रीमानको काम बन्द भएन होइन। ईश्वरले यसरी बाटो खुलाउनु भयो। आज चाहिँ परमेश्वर पिताले आयोजनको बाटोहरू एकदमै ओतप्रोत गरेर आशिषले वर्षाउनु भएको छ। उहाँ एकछिन पनि खाना खानु पनि फुर्सद हुँदैन, त्यस्तोसँग बिजी हुनुभएको छ। हिजो चाहिँ हाम्रो बालुवा डिपोको अफिस थिएन, लुकी लुकी काम गर्नु परेको थियो भने आज बालुवा डिपोको अफिस पनि हामीले तयार गऱ्यौँ। आज परमेश्वर पिताले खडा पनि गर्नुभएको छ, यसमा पनि धन्यवाद। अलिकति मैले समय लिएकोमा म क्षमा माग्न चाहन्छु। ईश्वरलाई धन्यवाद। फेरि पनि मैले भन्ने मौका पाउँदिनँ, किनकि अर्को हप्तामा पनि गवाई वचन जनहरूकै हुन्छ। आज म सबै भनेर भ्याउँछु भनेर बसेँ, यसमा पनि म क्षमा माग्न चाहन्छु। अगसर म्याममा पनि एकदम ईश्वरमा पनि क्षमा माग्न चाहन्छु र हजुरहरूमा पनि क्षमा माग्न चाहन्छु। ईश्वरलाई धन्यवाद। सम्पूर्ण ईश्वरको सन्तानहरूमा परमेश्वर पिताले आशिष वर्षाउनु भएको होस्। मेरो गवाई वचनले हजुरहरूलाई एकदमै आशिष मिलेको होस्। हजुरहरूको घर परिवारमा नमिलेको घर परिवार पनि मिलेको होस्। मेरो परमेश्वर पिताले पस्केर दिनुभएको गवाईले हजुरहरूको जीवनमा काम गरेको होस्। हजुरहरूको गवाईले पनि मलाई दबाई मिलेको होस्। ईश्वरलाई धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। मेरो चाहत भन्नुपर्दा एक मुठी सास छौन्जाल, एक थोपा रगत छौन्जाल ईश्वर पिताको काम गरिरहने, ईश्वर पिताको त्यो दुःख कष्टमा परेका, ती दलदलमा परेका ती टुरा टुरीहरूलाई परमेश्वर पिताको सुसमाचार सुनाउने, परमेश्वर पिताको आत्माद्वारा उहाँहरूलाई पनि एकदमै वचन छर्ने, परमेश्वर पिताको काम गर्ने मेरो इच्छा छ। यो इच्छा मैले यसै आज मञ्चबाट मैले घोषणा गरेको छु। यसमा पनि ईश्वरलाई धन्यवाद। परमेश्वर पिताले सहायता गर्नुहुनेछ, सहायता गरिसक्नुभयो भन्दै यो 2 शब्द यहीँ टुङ्ग्याउन चाहन्छु। ईश्वर पितालाई फेरि पनि करोड करोड धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। ईश्वर पितालाई करोड करोड धन्यवाद गर्दै सुमी म्यामलाई पनि ईश्वरको फलभन्दा आशिष परिसक्यो र सपना झै संसार छ, भुल्नु नै बेकार छ। सपना झै संसार छ, भुल्नु नै बेकार छ। आत्मा सुम्प्यो परमेश्वरलाई शरीरको उद्धार छ। आत्मा सुम्प्यो परमेश्वरलाई शरीरको उद्धार छ। होइन त हजुर, हामीले आत्मामा एकदम